भ्यूमा गएर अब्जेक्ट एक्सप्लोर डिटेल्स गर्नुभयो भनेदेखि र यसको टेबल्सहरुमा क्लिक गर्नुभयो भने यसले चाहिँ यो टेबलमा कतिवटा रोजहरु छ, नम्बर अफ रोज कति छ, यसको इन्डेक्सको साइज कति छ भन्ने कुराहरु सबै देखाउँछ। यसलाई राइट क्लिक गरेर यसको स्पेस कति हो, यसको इन्डेक्सको स्पेस कति हो भन्ने कुराहरु सबै हेर्न सकिन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो डेटाबेसको राइट क्लिक गरेर प्रपर्टिज हेर्यो भनेदेखि यसको साइज कति छ र यसको स्पेस अभाइलेबल कति हो भन्ने कुराहरु सबै डिटेल्सहरु हेर्न सकिन्छ। सो यसमा हाम्रो एउटा डाटाबेस डायग्रामबाट हामीसँग यो स्ट्याकमा कुन टेबल्सहरु युज गरेको छ यसले भन्ने कुराहरु देख्न सकिन्छ। जसमा हामीले यो चाहिँ एउटा ब्लक टाइपको एप्लिकेसन भएको हुनाले यसमा चाहिँ पोस्ट भन्ने एउटा टेबल छ जसमा जति पनि पोस्टहरु क्वेशनहरु पोस्ट गरेको हुन्छ त्यो सबै हाम्रो पोस्ट टेबलमा गएर बस्छ। अनि कुन चाहिँ युजरले क्रिएट गरेको हो त्यो पोस्टलाई भोट्सहरु दिने, त्यो कस्तो खालको लिङ्क टाइप, प्यासेज, कमेन्ट्स भनेपछि ओभरअल हाम्रो चाहिँ डेटाबेसको स्ट्रक्चर यस्तै हुन आउँछ। यसमा डेटाहरु युज भइसके पछाडि यसै युज भन्नाले मोर देन 10 GB अथवा कुनै एउटा टेबलमा मोर देन 2 GB 3 GB भइसके पछाडि क्वेरीहरु चाहिँ अलिकति स्लो हुन जाने, एप्लिकेसन स्लो हुन जाने गरेको हुनाले यसलाई चाहिँ हामीले कसरी ट्युन गरेर यसलाई फास्ट गर्ने, नर्मली एसक्यूएल सर्भरको क्वेरीजहरुलाई कसरी फास्ट गर्ने भन्ने कुराहरु हेर्न गइरहेका छौँ। एउटा क्वेशन सोध्नु भएको छ है। Because I don't understand from where we can check size of database. Okay, हामीले यसको डाटाबेसको जस्तै भ्यूमा गएर अब्जेक्ट एक्सप्लोरर डिटेल्स गइसके पछाडि तपाईले यो टेबल्सहरुमा क्लिक गर्नुभयो। टेबल्सहरुको स्पेस युज देखाउँछ। यो चाहिँ तपाईको हरेक टेबलको कति स्पेस युज भइरहेछ भन्ने कुरा देखायो, जसमा हामीले हेर्न सक्छौँ डाटा स्पेस युज इन किलोबाइट, त्यस्तै गरेर इन्डेक्स युज इन किलोबाइट। त्यसै गरेर डेटाबेसमा क्लिक गर्नुभयो भने तपाईको यो डेटाबेसमा टोटल स्पेस युज इन किलोबाइट यति छ। एकछिन म सबैजना सुन्न चाहन्छु कि सबैजनाले भोइस क्लियर सुनिराख्नु भएको छ कि छैन। यदि क्लियर सुन्नु भएको छैन भने प्लिज च्याट अस कमेन्ट लेखिदिनु कि हाम्रो भोइस क्लियर भएको छैन। सो विल सल्भ दिस। सो कमेन्ट। ओके, सो यो भनौँ न यसलाई तपाईले कति जिबी छ भनेर हेर्नको लागि अब अहिलेको स्पेस इन किलोबाइट 1580280 by 1024 यति एमबी भयो, डिवाइडेड बाइ 1024 गर्नुभयो करिब 15 GB छ। ओके, अलराइट। सो हाम्रो त्यो क्वेशनको आन्सर चाहिँ एड्रेस भयो होला भन्ने मलाई लाग्छ। यदि छैन भने तपाईले क्वेशन फेरि सोध्न सक्नुहुन्छ। सो अगाडि बढौँ। ओके, अब यसमा हाम्रो भनौँ न डेटाबेसमा हाम्रो स्टोरेजहरु कसरी स्टोर भएको छ, कसरी स्टोर हुन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो इन्टरनल स्टोरेजहरुको बारेमा, फिजिकल डेटाबेस डिजाइनहरुको बारेमा तपाईले हेर्नुभयो भने त्यसमा क्लियरली थाहा हुन आउँछ। किनभने यो हामीलाई अहिलेको यो सिस्टममा कम्प्लिटली कभर गर्न सकिँदैन, तर हामीले युज गर्ने क्वेरीहरु कसरी युज गर्छौं, त्यो क्वेरीले कसरी इम्प्याक्ट गरेर हुन्छ र स्लो भएको क्वेरीलाई हामीले कुन इन्डेक्स लगाएर यसलाई फास्ट बनाउने हो
भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। स्लाइडमा हेर्दाखेरि हाम्रो इन्डेक्सिङ भन्नाले इन्डेक्सिङ लगाउनु पर्ने डिफ्रेन्ट टाइप्स अफ इन्डेक्सिङ SQL सर्भर, जसमा क्लस्टर इन्डेक्स हुन्छ, नन क्लस्टर इन्डेक्स, फिल्टर्ड इन्डेक्स भन्छ। त्यस्तै गरेर जेनरली एउटा डेटाबेसमा चाहिँ इदर तपाईँको हेडमा स्टोर भइसकेको हुन्छ, भएको हुन्छ, अर इन्डेक्समा स्टोर भइसकेको हुन्छ। तपाईँले इन्सर्ट गर्ने जुन पनि रो हुन्छ त्यो चाहिँ इदर अर्डरमा आएर बसेको हुन्छ। यदि त्यसमा कुनै पनि इन्डेक्स छैन भनेदेखि त्यो चाहिँ ऱ्यान्डमली बसेको हुन्छ। सो हिप भनेको चाहिँ इट्स काइन्ड अफ अनअर्डर्ड सेट अफ रेकर्ड्सहरू भएको, र जति पनि इन्डेक्सहरू तपाईँले राख्नुहुन्छ त्यो चाहिँ इदर एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा राख्नुहुन्छ। SQL सर्भर 2012 or 2008 कुनै पनि भर्जनमा तपाईँले टेबलहरू क्रिएट गर्दाखेरि चाहिँ बाई डिफल्ट क्लस्टर इन्डेक्स बसेको हुन्छ, बनाएको हुन्छ। बाई डिफल्ट SQL सर्भरले तपाईँको प्राइमेरी की भएको फिल्डमा चाहिँ यो क्लस्टर इन्डेक्स अटोमेटिकली राखिदिन्छ। यो क्लस्टर इन्डेक्स चाहिँ एउटा टेबलमा एउटा मात्रै राख्न मिल्छ, र यो क्लस्टर इन्डेक्सलाई हामीले प्राइमेरी की भन्दा बाहेक अर्कोमा पनि युज गर्न मिल्छ। र यो क्लस्टर इन्डेक्स डेटा आफैमा बस्ने हुनाले जेनरली प्राइमेरी कीहरूमा हामीले इन्डेक्स राख्छौँ। तर त्योदेखि बाहिरको अरू जति पनि सेलेक्ट गर्नुपर्ने कलम्सहरू हुन्छ त्यसमा चाहिँ हामी नन क्लस्टर्ड इन्डेक्स गर्छौँ। सो यसलाई बुकसँग कम्पेयर गर्ने हो भने जुन बुकको पछाडिपट्टि हाम्रो जति इङ्ग्लिस वर्ड्सहरूको नम्बरहरू पेज नम्बर राखेको हुन्छ त्यसलाई नन क्लस्टर्ड इन्डेक्सको रूपमा लिन सकिन्छ। सो हामी अब यसलाई डेमोमा जाउँ। यो टेबलमा कुन कुन इन्डेक्स छ, कुन कुन इन्डेक्स छैन भन्ने कुरा हेर्नको लागि म अहिले गएर मेरो SQL फाइल 01 scan.sql भन्ने खोलेँ। यसमा चाहिँ तपाईँले यो लिङ्कमा क्लिक गरेर यो डाटाबेस डाउनलोड गर्न सक्नुहुन्छ। र SQL सर्भरको अहिले धेरै भर्जनहरू आइरहेको हुन्छ। सिन्स यो इन्डेक्सिङ चाहिँ भर्जन अनुसार डिपेन्ड गर्ने हुनाले तपाईँको यो डेटाबेस कुन चाहिँ भर्जनमा छ त्यसको कम्प्याटिबिलिटी लेभल चाहिँ यदि 2016 मा राख्ने हो भने 103 हुनुपर्छ। यदि 2017 को तपाईँको डाटाबेस हो भनेदेखि 104 राख्नुहुन्छ। यो स्ट्यान्डर्डको चाहिँ 2010 सम्मको डाटाबेस भएको हुनाले यो चाहिँ SQL सर्भर 2008 मा थियो। तपाईँले रिस्टोर गर्दाखेरि यो चाहिँ कम्प्याटिबिलिटी लेभल चाहिँ यसको 100 हुन्छ। र यसलाई चाहिँ तपाईँले चेन्ज गर्नको लागि जस्तो अहिले मेरो SQL सर्भर म्यानेजमेन्ट स्टुडियो अथवा SQL इन्जिन चाहिँ 2017 इन्स्टल भएको छ भनेदेखि तपाईँले यसलाई अटो डाटाबेसले सेट कम्प्याटिबल लेभल 140 गर्नुभयो भने यो SQL 2017 मा सबै फिचर्सहरू युज गर्न सक्नुहुन्छ। सो हाम्रो यो डेटाबेसमा के के टेबल्सहरू छ भन्ने कुरा हेर्नको लागि सेलेक्ट स्टार्ट फ्रम sys.tables sys.tables भन्ने तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको अहिलेको SQL स्ट्यान्डर्डको डेटाबेसमा कतिवटा टेबल्सहरू छ भन्ने कुरा देखाउँछ। त्यस्तै गरेर हाम्रो यो टेबलमा कुनै पनि पर्टिकुलर एउटा टेबलमा के इन्डेक्सहरू छ त्यसको डेफिनेसन के हो भनेर हेर्नको लागि तपाईँले SQL स्टोर एड र टेबल लिङ्क गर्नुभयो भने यहाँ चाहिँ तपाईँको टेबलको डिस्क्रिप्सन दियो। यो चाहिँ स्किमा डिबिओ भन्नेमा छ। यसको युजर टेबल हो। हामीसँग डेटाबेसमा यो सिस्टम टेबल हुन्छ अथवा युजर टेबल हुन्छ। यो चाहिँ हाम्रो युजर टेबल हो भन्ने कुरा देखायो। हरेक कलमको कुन चाहिँ डेटा टाइप छ अरू कुराहरू देखायो। त्यस्तै गरेर यसमा हामीले आइडी भन्ने फिल्डमा चाहिँ आइडेन्टिटी रहेछ र यसमा GUI फर्म कुनै पनि डिफाइन भएको छैन। यो चाहिँ प्राइमेरी फाइल रूपमा छ। हामीले यो
डेटाबेसको डेटा फाइललाई स्टोर गर्दा डिफ्रेन्ट फाइल ग्रुप राखेर राख्न सकिन्छ। अहिले चाहिँ हाम्रो प्राइमेरी फाइल ग्रुपमा छ र यसमा एउटा प्राइमेरी की छ। यो प्राइमेरी की चाहिँ क्लस्टर्ड इन्डेक्स पनि हो। युनिक प्राइमेरी की इन्डेक्स की भनेको चाहिँ आइडी हो। त्यसले गर्दा यसमा यसको कन्स्टेन्ट टाइप भनेको प्राइमेरी की क्लस्टर्ड हो। त्योभन्दा अरू एउटा कुनै पनि इन्डेक्सहरू युज भएको छैन। तपाईँले यो स्ट्याटिस्टिक्स आइओ अन गर्नुभयो भने तपाईँले रन गर्नुभएको क्वेरी इदर उसले चाहिँ डेटा फाइलबाट रिड गरिरहेछ कि पेजबाट रिड गरिरहेछ भन्ने कुरा देखाउनलाई तपाईँले यो अन गरेर हेर्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो चाहिँ SQL स्टेटमेन्ट एक्जिक्युट भइसके पछाडि देख्न सकिन्छ। त्यो म तपाईँहरूलाई चाहिँ हामीले कुनै पनि क्वेरी गर्नु पर्यो टेबलबाट चाहिँ हामीले हाम्रो टेबलको स्ट्रक्चर कस्तो छ भन्ने कुरा यहाँबाट हेर्यौँ भनेदेखि यसमा आइडी छ, अबाउट मी, एज, यो सबै डिटेल्स आउँछ। यसमा मैले कसरी सर्च गरिरहेको छु भन्दाखेरि डिस्प्ले नेममा %d पर्सेन्टेज गरेर सर्च गरिरहेको छु। भनेपछि यसले यो d भन्ने वर्ड चाहिँ कुनै पनि फिल्डबाट कुनै पनि रोको त्यो सेलको भ्यालुमा जहाँ भेट्छ त्यसले चाहिँ d भन्ने वर्ड भेट्ने साथ त्यसले रिजल्ट चाहिँ रिटर्न गर्नु पर्यो। यसमा तपाईँले यसको क्वेरी यो क्वेरी कसरी एक्जिक्युट भइरहेछ, SQL सर्भरले के युज गरिरहेछ भन्ने अन गर्नको लागि हेर्नको लागि तपाईँले यहाँनिर इन्क्लुड एक्चुअल एक्जिक्युसन प्लान क्लिक गरेर SQL स्टेटमेन्ट रन गर्नुभयो भने तपाईँले एक्जिक्युसन प्लान देखाउँछ। यो SQL स्टेटमेन्टलाई उसले कसरी एक्जिक्युट गरिरहेछ भन्ने कुरा ग्राफिकल भ्यूमा देख्न सक्नुहुन्छ। त्यसले गर्दा स्ट्याटिस्टिक्स आइओ अन भन्ने कुरा चाहिँ तपाईँले म्यासेजमा लजिकल रिड्स, फिजिकल रिड्सहरू हेर्न सकिन्छ। भनेपछि यो डेटा रिजल्ट सेट लिएर आउनको लागि यसले 13049 पेजमा गएर डेटाहरू स्क्यान गरेर लिएर आयो। यो चाहिँ कस्तो खालको स्क्यान हो भन्दाखेरि क्लस्टर्ड इन्डेक्स स्क्यान हो। क्लस्टर्ड इन्डेक्स स्क्यान कसरी हो, किन गर्यो भन्नुहुन्छ भने यो जुन क्वेरीको क्राइटेरिया छ यसले चाहिँ इन्डेक्सबाट लिएर आउनुभन्दा इच रो बाई रो स्क्यान गरेर लिएर आउनु चाहिँ उसलाई फास्ट हुने भयो। सो यो हाम्रो क्वेरी चाहिँ इन्डेक्स टेबल भएन। यदि तपाईँले यस्तो खालको क्वेरी एप्लिकेसनमा राख्नुभयो भने तपाईँको चाहिँ इन्डेक्स युज हुँदैन, त्यो क्वेरीको पर्फर्मेन्स पनि राम्रो हुँदैन। यसमा हामीले हेर्न सक्छौँ हाम्रो प्राइमेरी की युजर आइडीमा हाम्रो क्लस्टर इन्डेक्स बाई डिफल्ट इम्प्लिमेन्ट भइसकेको छ र उसले चाहिँ स्टिल त्यही की अनुसार लिएर आयो र 1 बाई 1 रो बाई रो स्क्यान गरेर लिएर आयो। भनेपछि यो हाम्रो त्यति राम्रो क्वेरी हुन सक्दैन। त्यस्तै गरेर मैले यो जुन पर्सेन्टेज अगाडिको छ त्यसलाई हटाएर पछाडि राखेँ। यसको एक्जिक्युसन प्लान हेर्दाखेरि पनि स्टिल त्यही आइरहेको छ। स्टिल यो हाम्रो रिजल्ट सेट चाहिँ यसले कति रिटर्न गरिरहेको छ भन्ने छ भने 13292 जस्तो रिटर्न गरिरहेको छ। यसले चाहिँ स्टिल पनि के गरिरहेको छ भन्दाखेरि it is better to go by row than to use the index. Index use गर्नुभन्दा पनि रो बाई रो गएर डाटा लिएर आउँदा फास्ट हुन्छ भनेर SQL इन्जिनले त्यसरी डिसाइड गर्यो। सो अब हामीले स्पेसिफिक डेबिट भन्ने वर्ड लिएर आउँ। यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ यसमा पनि उसले इन्डेक्स स्क्यान नै युज गर्यो। भनेपछि हाम्रो फिल्टर क्राइटेरिया चाहिँ डिस्प्ले नेममा भएको हुनाले यसले चाहिँ डेबिट भन्ने वर्डबाट सर्च क्राइटेरिया गर्दाखेरि पनि जसले चाहिँ रिजल्ट तपाईँको धेरै कम्पेयर टु प्रिभियस कम्पेयर टु यो सर्च कम्पेयर गर्दाखेरि 719 मात्रै लिएर आउँदाखेरि अनि उसले चाहिँ इन्डेक्स स्क्यान नै गर्यो। यो थियो हाम्रो युजर्स टेबलमा
बाइ डिफल्ट क्लस्टर इन्डेक्स युज हुँदाखेरि र क्वेरीको क्राइटेरियाहरू कस्तो कस्तो दिँदाखेरि कस्तो युज गर्छ भन्ने कुराहरू। फेरि यो हाम्रो टेबल चाहिँ हिप छ जसमा चाहिँ हाम्रो इन्डेक्स कुनै पनि छैन भनेर हेर्नु पर्यो भने मैले एउटा युजर्स हिप भन्ने बनाएको छु टेबल जहाँ चाहिँ हाम्रो क्लस्टर इन्डेक्स कुनै पनि छैन। यति बेला चाहिँ सेम क्वेरी सेम क्राइटेरिया युज गर्यो भने तपाईँलाई के देखाउँछ, यसमा चाहिँ तपाईँको टेबल स्क्यान भयो। जब टेबल स्क्यान हुन्छ त्यस पछाडि तपाईँको यो चाहिँ कुनै पनि इन्डेक्समा छैन भन्ने कुरा बुझिन्छ। अब यो स्क्यान टेबल स्क्यान अथवा हिप टेबल कतिखेर युज गर्न सकिन्छ, कतिखेर इफिसियन्ट हुन्छ जब तपाईँले इटिआर गर्नुहुन्छ। इटिआर गर्दाखेरि जहाँ तपाईँको इन्डेक्सनहरू क्रिएट गर्नु पर्दैन, जस डेटाहरूलाई कतैबाट एक्सपोर्ट गरेर इम्पोर्ट गरेर तपाईँले इन्स्टल गर्नुहुन्छ र फर्दर प्रोसेस गर्नुहुन्छ भनेदेखि त्यति बेला चाहिँ तपाईँले कुनै पनि कन्सटेन्टहरू कुनै पनि इन्डेक्सहरू राख्नु भएन भनेदेखि एक पनि बस्दैन। सो यो त हाम्रो स्क्यानको बारेमा। अब हामी इन्डेक्स सिक भनेको के हो र यसलाई चाहिँ सिक कतिखेर गर्छ र स्क्यान कतिखेर गर्छ भन्ने पहिला डिफ्रेन्स हेरौँ। सो अगेन हामी स्ट्याको 2012 डाटालाई युज गरौँ। यसको फेरि टेबलको स्ट्रक्चरलाई हेर्न सकिन्छ र अहिले म पोस्ट भन्ने टेबलमा गइरहेको छु। There is one index, cluster index, जुन चाहिँ हाम्रो आइडी कलममा छ। स्ट्याटिस्टिक्स अन गरौँ, यस्तै गरेर हामीले इन्क्लुड एक्जिक्युसन प्लान गरौँ। यसमा मैले नर्मली जुन हाम्रो इन्डेक्समा जुन हाम्रो कलममा इन्डेक्स राखेको थियो क्लस्टर इन्डेक्स, त्यो अनुसारले फिल्टर क्राइटेरिया राखेर मैले सर्च गरिरहेको छु। यहाँ हेर्नुभयो भने तपाईँले इन्डेक्स सिक युज गर्यो। यसले इन्डेक्स सिक किन युज गर्यो भन्नु छ भने हाम्रो चाहिँ यो डेटा आफै नै इन्डेक्स भइसकेको हुनाले यसले चाहिँ टेबल स्क्यान पनि गरेन, इन्डेक्स स्क्यान पनि गरेन र इन्डेक्स सिक गर्यो। यो डाटा चाहिँ उसले एप्रोप्रिएट ठाउँमा भेटायो र रिजल्ट्सलाई रिटर्न गर्यो। अब यसमा हेरौँ, मैले डाइरेक्टली केही इन्डेक्स ल्याउँदाखेरि त त्यही डेटा आयो। यसमा तपाईँले हेर्नुहुन्छ भने फिजिकल रेट्स धेरै कम, 4 पेज मात्रै उसले रिड गर्नु पर्यो यो रिजल्ट लिएर आउँदाखेरि। किनभने हाम्रो रिजल्ट सेट पनि एकदमै सेलेक्टिभ छ, हाइली सेलेक्टिभ छ। अब मैले यो पोस्ट टेबलबाट एउटा आइडी लिएर आएँ, त्यस पछाडि अर्को युजर अर्को कलम लिएर आएँ, फिल्टर क्राइटेरिया बेस्ड अन दिस कलम गरेँ। सो यसमा तपाईँले देख्न सक्नुहुन्छ क्लस्टर इन्डेक्स मात्रै होला र अरू क्राइटेरिया अनुसार फिल्टर गरेर क्वेरी रिजल्ट सेट रिटर्न गर्यो भनेदेखि तपाईँ कति टाइम लागिरहेछ भनेपछि यो स्ट्याक ओभरफ्लोमा यस्तो खालको क्वेरिजहरू कति धेरै होला। फर इक्जाम्पल अल क्वेसन्स भन्ने ठाउँमा तपाईँको भोट्स लिएर आउनुपर्छ, आन्सर्स लिएर आउनु पर्यो, यो लिस्ट लिएर आउनु पर्यो। त्यस्तो खालको एसक्यूएल स्टेटमेन्टहरू एक्जिक्युट गर्नलाई यदि तपाईँको इन्डेक्स युज भएन भने, इन्डेक्स युज गरिएन भनेदेखि यसले चाहिँ समटाइम्स टाइम आउट पनि गर्दैछ।
यसको साथसाथै SQL सर्भरले तपाईलाई इन्डेक्स क्रिएट गर भनेर उसले हिन्ट्स पनि दिन्छ जुन हामीले अहिले हेर्न सक्छौँ। त्यो हिन्ट अनुसार हामीले सुरुमा स्टार्टअप गर्दाखेरि त्यो मिसिङ इन्डेक्सहरूबाट क्रिएट गर्न सक्छौँ। र मिसिङ इन्डेक्सहरू अलवेज SQL सर्भरले रेकमेन्ड गरेको इन्डेक्सहरू युज गर्नु भनेदेखि तपाईले इन्डेक्सिङहरू डुप्लिकेट गर्न सक्नुहुन्छ। डुप्लिकेट गर्ने चान्सेस हुन्छ, जसले गर्दाखेरि तपाईँको इन्सर्ट अपडेट डिलिटमा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। टेबलमा तपाईँले इन्डेक्सिङ गर्नु भनेको चाहिँ वाइडली र एकदमै एनालाइसिस गरेर गर्नुपर्ने हुन्छ। ओभर इन्डेक्सिङ गर्नाले तपाईँको इन्सर्ट अपडेट डिलिटमा डेफिनेटली उसले असर पार्छ। किनभने इन्डेक्स राख्नु भनेको त्यो रेकर्ड सेटलाई अर्को स्पेसमा गएर एक्चुअली डेटा कपी गर्नु हो। सो यो चाहिँ अलिकति केयरफुल हुनुपर्छ। सो जेनरली अब एउटा टेबलमा कतिवटा इन्डेक्स राख्ने भन्ने कुरा आउन सक्छ। एउटा टेबलमा हामीले जेनरली स्टार्टिङमा 5 to 10 वटा, नट एक्ज्याक्टली 5 to 10 जहिले पनि हुन्छ भने छैन। इट अलवेज डिपेन्ड्स अन डेटा। तपाईँको डेटा कसरी स्टोर गर्नुभएको छ र त्यो डेटा कसरी तपाईँले क्वेरी गर्नुभएको छ त्यसमा डिपेन्ड हुन्छ। सो यो क्वेरी एक्जिक्युट गर्नलाई इट्स टेकिङ मोर देन 2 minutes। त्यस्तै गरेर यो टेबल चाहिँ मैले फ्रेस इन्स्टल गरेर हो, जसमा कुनै पनि इन्डेक्सेसहरू छैन र कुनै पनि क्वेरीहरू एक्जिक्युट पनि भएको छैन। त्यसरी क्वेरी एक्जिक्युट गर्दै गर्दाखेरि तपाईँको SQL सर्भरले यसको एक्जिक्युसन टाइमलाई क्यासमा पनि राखेर नेक्स्ट टाइम एक्जिक्युट गर्दाखेरि उसले डेटाबाट डाइरेक्ट अथवा लजिकल रिल्स नगरिकन उसले डाइरेक्टली क्यासबाट एक्जिक्युट गर्छ। क्यास चाहिँ जहिले पनि हाम्रो मेमोरीमा स्टोर हुने हो। सो सेलेक्ट प्रोसेस सर्भरमा तपाईँहरूले सेलेक्ट स्टार्ट फ्रम टेबल गर्नु भनेको तपाईँले वेस्ट अफ मेमोरीमा तपाईँले अननेसेसरी क्यासमा राख्नु, जसले चाहिँ अरू चाहिने क्वेरीहरूलाई चाहिँ तपाईँलाई आउट अफ मेमोरी हुने, मेमोरी टेस्ट पर्ने रिजन्सहरू भनेको चाहिँ के हो। सो जहिले पनि हामीले प्रोडक्सन सर्भरमा सेलेक्ट स्टार्ट फ्रम गरेर टेस्ट जतिसुकै सानो टेबल भए पनि तपाईँले सेलेक्ट स्टार्ट फ्रम टेबललाई गर्नु मिल्दैन। डेफिनेटली मिल्छ नि। सो यो क्वेरीलाई मोर देन 4 minutes लगाइसक्यो। तर एट द सेम टाइम हामीलाई एउटा इन्डेक्सको हिन्ट दिन्छ। यो इन्डेक्स भनेर क्रिएट गर भनेर दिन्छ। हामीले त्यो इन्डेक्सलाई क्रिएट गर्न सक्छौँ इनिसियली, किनभने हामीलाई थाहा छ हाम्रो पोस्ट टेबलमा कुनै पनि इन्डेक्सहरू क्रिएट गरेका छैन अदर देन हाम्रो क्लस्टर इन्डेक्स। नन क्लस्टर इन्डेक्सहरू हामी एउटा टेबलमा 999 वटा बनाउन सक्छौँ, क्रिएट गर्न सक्छौँ। तर 999 वटा बनाउन सकिन्छ भनेर हरेक कलममा इन्डेक्स बनाइयो भनेदेखि त्यसको इन्सर्ट अपडेट डिलिटमा अहिले हामीलाई टाइम लागेभन्दा बढी लाग्छ। किनभने तिमीले डेटा टेबलमा डेटा स्टोर गर्नु पर्यो, एट द सेम टाइम उसले इन्डेक्समा पनि अपडेट गर्नु पर्यो। So, so is there is any question so you want to ask to Jeevan sir? So यदि त्यस्तो छ भने please type in the chat box. Continue. Okay. एउटा क्वेसन छ जस्तो छ। हजुर क्वेसन छ भने भन्न सक्नुहुन्छ। अलराइट, यसले त भनौँ न डेमो प्रिपेयर गरेर भन्दा बढी टाइम लगाइरहेको छ। सो इट अलवेज डिपेन्ड्स अपन अदर फ्याक्टर्स अल्सो। यसमा तपाईँको मेमोरी कति छ, तपाईँले यसको सर्भरलाई कति रिसोर्सहरू
सेयर गरिरहनु भएको छ यो सबै कुराहरूले म्याटर गर्छ अहिले हामीले चाहिँ डाइरेक्टली फर्स्ट इनिसियल स्टेज हेरेर हो इनिसियल स्टेज भन्नाले हामीले नर्मली टेबलहरूमा हाम्रो रिलेसनसिप भएको टेबलमा अब ब्लाइन्डली कहीँबाट स्टार्ट गर्नु पर्यो इन्डेक्सिङ लगाउन भनेदेखि हामीले कस्तो टेबलहरूमा गर्छौँ भन्दाखेरि जेनरली तपाईँको टेबलमा जति पनि फरेन्टीहरू हुन्छ डेफिनेटली फरेन्टी हुनु भनेको फर इक्जाम्पल हाम्रो पोस्ट टेबलमा र युजरको पोस्ट टेबल र युजर टेबल बिच रिलेसन के छ भन्नुहुन्छ भने यहाँ ओनर युजर आइडी छ युजर आइडी को रिलेसनसिप चाहिँ यता गएर बस्छ भनेपछि हामीले ओनर युजर आइडीमा डिफल्ट इन्डेक्सिङ गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा भएको ओके तपाईँले यहाँ देख्न सक्नुहुन्छ एक्जिक्युसन प्लान राइट तपाईँले यसरी क्वेरी एक्जिक्युट गर्दै गर्दा रिजल्ट सेट पनि हाम्रो धेरै छ करिब 1000 रेकर्ड्सहरू रिटर्न भयो यसले चाहिँ तपाईँले लजिकल रेट्स हेर्नुभयो भने यत्रो पेजेसहरू स्क्यान गर्नु पर्यो रिड गर्नु पर्यो इन अर्डर टु गेट दिस रिजल्ट एक्जिक्युसन प्लानमा हेर्नुभयो भने उसले चाहिँ हामीसँग पोस्ट टेबलमा आइडी कलममा क्लस्टर इन्डेक्स युज गरेका छौँ र त्यो इन्डेक्स युज गरेर रिजल्ट रिटर्न गर्नलाई उसलाई एसक्यूएल इन्जिनलाई छिटो हुने थाहा पाएर उसले चाहिँ इन्डेक्स स्क्यान गरेर हरेक पेज बाई पेज स्क्यान गरेर रिजल्ट रिटर्न गर्यो र यहाँ तपाईँले दिइरहेको छ क्रिएट नन क्लस्टर इन्डेक्स दिस अन टेबल सो द्याट तपाईँको यो क्वेरीलाई 99.99% इम्प्याक्ट गर्छ लेट्स गो अहेड एन्ड क्रिएट सो यो इनिसियली तपाईँले गर्न सक्नुहुन्छ तपाईँले यसलाई राइट क्लिक गरेर मिसिङ इन्डेक्स डिटेल गर्नुभयो भने कुन चाहिँ इन्डेक्स क्रिएट गर्नुपर्छ भन्ने कुरा यसले एसक्यूएल स्टेटमेन्ट देखाउँछ यहाँ तपाईँलाई कमेन्टेड भर्जनमा दिन्छ तपाईँले यसलाई अनकमेन्ट गरेर हाम्रो डेटाबेस स्ट्याक ओभरफ्लो टेबल दिस इज नन क्लस्टर इन्डेक्स तपाईँले मेन दिन सक्नुहुन्छ नन क्लस्टर इन्डेक्स अन पोस्ट टेबल ओनर युजर आइडीमा यहाँ तपाईँले अब यसरी इन्डेक्स क्रिएट गर्दै गर्दा यसले पनि फर्स्ट इनिसियली चाहिँ यसले टाइम लगाउँछ सो समटाइम्स तपाईँको प्रोडक्सन अथवा भनौँ न बिजनेस आवर्समा तपाईँले अटोमेटिक इन्डेक्स क्रिएट गर्छु भन्नुभयो भनेदेखि त्यसले चाहिँ कति इम्प्याक्ट पार्छ भन्ने कुरा यो क्वेरीबाट देख्न सकिन्छ यसले हरेक यो जुन रिजल्ट सेट अघिको हाम्रो क्वेरी थियो त्यसमा जसमा यो रिजल्ट सेट लिएर आएको थियो यसको लागि छुट्टै उसले डेटा चाहिँ कपी गरेर राख्छ नन क्लस्टर इन्डेक्स बनाउँछ जसमा चाहिँ पोस्ट टेबलमा नन क्लस्टर इन्डेक्स बनाउँछ तर हाम्रो की कलम भनेको चाहिँ ओनर युजर आइडी बनाउँछ यसले हरेक डेटा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्वेरी एक्जिक्युटेड सक्सेसफुली भन्ने राइटमा 1000 रोजलाई डेटा कपी गर्छ सो डेटा के बनाएको हुन्छ नि अडियन्सको मान्छे नि सानो देखिरहेको छ है सो आई विल मोडिफाई सो दे क्यान डु इन लास्ट सो
के क्वेसन छ भने सोध्नुहुन्छ हाम्रो के टेक्निकल प्रब्लम आयो यदि के क्वेसन छ भने यु क्यान आस्क अस सो वी विल डिफाइन दिस Unmuted. Okay, let's begin. All right. Okay. So हामीसँग एउटा क्वेसन आएको रहेछ. I have some question confusion with index in theoretically. There is some issue with an index. The index itself occupies space on disk and memory when used. So space or memory are issues. Then too many indexes could be a problem. How should we deal on large scale table? Could you clarify in short? Okay, definitely. So space को हामीलाई इस्यु हुँदैन किनभने we have स्पेसलाई हामीले इस्यु मान्दैन किनभने हामीसँग अहिले नर्मल हार्ड डिस्क एकदम चिपमा छ सो स्पेस हामीले त्यस्तो प्रब्लम हुँदैन Continue. okay. So there are two ways to address this issue. यदि तपाईको टेबल एकदम धेरै ठुलो छ जसमा तपाईले इन्डेक्स इम्प्लिमेन्ट गर्दै जाँदा इन्डेक्स राखेर पनि प्रब्लम सल्भ हुँदैन भनेदेखि तपाईले त्यो टेबल स्ट्रक्चरलाई ब्रेक डाउन गर्न सक्नुहुन्छ. लाइक फर एक्जाम्पल let's say म तपाईँलाई एक्जाम्पल सो ब्याङ्किङ डेटाबेसमा डेली ट्रान्जेक्सन जुन एभ्री डे भइरहेको हुन्छ त्यो डेली ट्रान्जेक्सन त्यो ट्रान्जेक्सनलाई तपाईले इच डे वाइज राख्न सक्नुहुन्छ. सो देयर आर टु टाइप्स अफ इन्डेक्सेस भनौँ न. एउटा चाहिँ तपाईको वर्कलोड अनुसार हुन्छ. वर्कलोड भन्नाले either your workload is OLTP हजुर भयो जस्तो छ. ओके हेलो हेलो
Yes, सुनिरहेछ. So you can continue. Okay, thank you. Please continue. Okay, so हामीले यहाँको क्वेसनलाई सो यहाँले भन्नुभएको छ एउटा क्वेसन, we have done up to 3 and F. We have done up to 3 and F. Still the DB is huge, like thousands of them. You need 10, 100,000, 10,000 of them. So as you can see, हामीसँग पनि रेकर्ड चाहिँ यसमा मोर देन 10,000 रेकर्ड्स नै छ, जसमा हामीले सिम्पल 2-3 इन्डेक्सेसहरू राखेर यसलाई कसरी ट्युन गर्न सकिन्छ. लाइक अहिले हामीले जस्ट नाउ क्रिएट गरेको इन्डेक्स युज गरिसके पछाडि, नाउ इफ वी रन दिस क्वेरी अगेन, सी रिजल्ट चाहिँ तपाईको विदिन द 2 सेकेन्ड आइसक्यो. सबैजना सुन्ने हुनुहुन्छ. Yes, there is another question. हेलो. अफ गरिदिए. हेलो. हेलो, आवाज सुनिरहेको, प्लिज रिप्लाई. यहाँ हाम्रो के टेक्निकल प्रब्लम भयो. सुनिरहेछ. ओके ओके, सरी फर डिस्टर्बेन्स होइन, हाम्रो सडन टेक्निकल प्रब्लमको कारण कति 5 मिनट जस्तै वेस्ट भयो है. सरी फर इट. सो विल कन्टिन्यू द सिरिज. Okay, thank you. So let me answer some of the questions first. पहिला चाहिँ उहाँले एसएसडी युज गर्दाखेरि ठिक हुन्छ भन्नुभयो. डेफिनेटली तपाईले जति फास्ट डिस्क राख्नुहुन्छ द्याट इज मच बेटर. तर फास्ट डिस्क राखेर मात्रै तपाईको जति युज डेटा भए पनि फास्ट हुने भन्ने चाहिँ होइन. डेफिनेटली कम्पेयर टु नन एसएसडी त्यो फास्ट त हुन्छ, तर तपाईको यो त्यो चाहिँ सर्भर लेभलको भयो. एज अ होल स्टोरेज डेटा कति फास्ट चाहिँ डिस्कबाट रिड गरेर मेमोरीमा लिएर आउने भन्ने कुरा भयो भनेदेखि यो चाहिँ क्वेरीको कुरा आयो. इन्टरनल क्वेरी युज गर्दाखेरि त्यसमै पनि तपाईले फास्ट गर्न सक्नुहुन्छ. सो अहिले हामी हेर्न सक्छौं, वी जस्ट ran यो क्वेरी हामीले एक्जिक्युट गरेको क्वेरी लेस देन 3 सेकेन्ड अथवा विदिन 0 सेकेन्डमा. फर्स्ट टाइममा उसलाई टाइम लाग्यो, जसले गर्दा उसले 2 सेकेन्ड लगायो. सेकेन्ड टाइमदेखि त्यो कुरा चाहिँ उसले क्याशबाट प्लान क्याशबाट लिएर आइसके पछाडि नाउ इट्स टेकिङ लेस देन 1 सेकेन्ड हैन, तपाईले देख्न सक्नुहुन्छ. सो सिमिलरली ओनर युजर आइडी को ठाउँमा अर्को भ्यालु राख्नु भयो र यसको एक्जिक्युसन प्लानहरु, लेट्स सी द एक्जिक्युसन प्लान. यसमा तपाईले देख्न सक्नुहुन्छ, नाउ इट इज युजिङ इन्डेक्स सिक युज गरिरहेछ. इन्डेक्स सिक नन क्लस्टर्ड हो. डेफिनेटली देयर आर 2 टाइप्स अफ इन्डेक्स भनिहाले. क्लस्टर्ड हो, एउटा नन क्लस्टर्ड हो. क्लस्टर्ड इन्डेक्स चाहिँ तपाईको जहिले पनि प्राइमेरी कीमा हुने भयो. नन क्लस्टर्ड चाहिँ तपाईले आफूले क्रिएट गर्नुहुन्छ हैन, तपाईले आफूले क्रिएट गर्न सक्नुहुन्छ. सो यसमा हाम्रो इन्डेक्स सिक युज गर्यो किनभनेदेखि यो क्राइटेरिया जुन तपाईले बनाउनु भएको इन्डेक्स थियो, केमा बनाउनु भएको थियो, पोस्ट भन्ने टेबलमा ओनर युजर आइडीमा बनाउनु भएको थियो र क्राइटेरिया पनि तपाईले के दिनु भएको छ, वेयर ओनर युजर आइडी इक्वल टु समथिङ. त्यो अनुसारको डेटा लिएर आउनलाई चाहिँ उलाई इजी भयो. सो दैट उसले चाहिँ इन्डेक्स सिक युज गर्यो र सिक इज अलवेज बेटर भन्ने कुरा यहाँबाट पनि हामीले थाहा पाइयो. र यसले चाहिँ लजिकल रिड्स 4 वटा पेज मात्रै रिड गर्यो कम्पेयर टु
4 डिजिट नम्बर थियो अगाडि 8 समथिङ हैन। यसरी हामीले क्वेरी हिन्टबाट यसबाट हामीले दुईटा कुरा हेर्यौं। एउटा चाहिँ एक्जिक्युसन प्लानले जब हामीले इन्डेक्स नराखिकन स्टेटमेन्ट एसक्यूएल स्टेटमेन्ट एक्जिक्युट गर्दा यो पर्टिकुलर एसक्यूएल स्टेटमेन्टलाई तपाईलाई कस्तो खालको इन्डेक्स क्रिएट गर्नुपर्छ भनेर एउटा SQL सर्भरले नै तपाईलाई हिन्ट्स दियो। अब जहिले पनि हिन्ट्स दिएकै आधारमा तपाईले बनाउनु भयो भनेदेखि रिपिटेसन हुन सक्छ। यसले चाहिँ रिपिटेसन डुप्लिकेटलाई कन्सिडर गर्दैन भन्न खोजेको मैले। सो इनिशियली तपाईको फर्स्ट कुनै पनि इन्डेक्स छैन, यु क्यान गो हेड विथ दिस वान। तर अब अरु क्राइटेरियाहरु राख्दै गर्दा उले चाहिँ यो इन्डेक्सलाई कन्सिडर गर्दैन। त्यति बेला चाहिँ तपाईले आफूले डिसाइड गर्नुपर्ने हुन्छ। लाइक यहाँ अरु क्राइटेरिया राख्यो भनेदेखि त यसले गर्न सक्दैन। लेट्स सी दैट हामीलाई यस्तो खालको क्वेरी को लागि त यसले ठीक गर्यो। अब अर्को छ, लेट्स से म चाहिँ सबै डेटा हेरौँ न त। यो टेबलबाट सबै कलमहरु लिएर आऊँ जुनमा हामीले इन्डेक्स राखेका थियौं नन क्लस्टर्ड इन्डेक्स, त्यो क्राइटेरिया अनुसार चाहिँ हामी रिजल्ट सेट हेरौँ। यसरी हेर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ इट्स प्रिटी मच फास्टर। तर यति बेला चाहिँ यसको एक्जिक्युसन प्लान हेर्यो भनेदेखि यसले डेफिनेटली नन क्लस्टर्ड अघि हामीले बनाएको NCI नन क्लस्टर्ड अंडरस्कोर पोस्ट टेबलमा अंडरस्कोर ओनर युजर आईडी मा बनाएको नै लियो। तर अहिले चाहिँ यसले देयर इज अ की लुकअप जसलाई चाहिँ हामी बुकमार्क पनि भन्छौं, त्यो त्यसमा चाहिँ उले 97% टाइम लगाइराछ, जबकि हाम्रो नन क्लस्टर्डको लागि 3% कम्पेयर टु दिस टु। किनभनेदेखि यसमा तपाईले अहिले सबै रिजल्टहरु लिएर आउनु भयो। यो पोस्ट टेबलमा जति पनि कलमहरु छ त्यो सबै कलमलाई स्टार गरेर लिएर आउनु भयो। इन्डेक्स चाहिँ हाम्रो ओनर युजर आईडी मा थियो, तर त्यो ओनर युजर आईडी 82511 भन्ने ओनरको करस्पोन्डिङ अरु रोहरु चाहिँ फेरि त्यो त इन्डेक्समा बसेको छैन। त्यही भएर त्यसले कहाँबाट लिएर आउनु पर्यो, इट हैज टु गो ब्याक टु द टेबल एन्ड ब्रिङ। जसमा उले के गर्नु परेछ हेर्नुस् त, तपाईले वी आर जस्ट युजिङ वान टेबल, तर इट इज डुइङ नेस्टेड लुप, इनर जोइन लगाइराछ। त्यो इन्डेक्स र हाम्रो रिजल्ट सेट टेबलको रेकर्ड सेट बीच जोइन लगाइराछ। किन भन्दाखेरि तपाईको यो ओनर युजर आईडी इन्डेक्समा छ, पोस्ट टेबलमा पनि छ, अरु रेकर्डहरु अब यो SQL सर्भर इन्जिनले चाहिँ इन्डेक्सबाट लिएर आउनलाई डिसाइड गर्नलाई चाहिँ उलाई फास्ट हुने भयो यो पर्टिकुलर क्राइटेरियाको लागि। तर योसँग एसोसिएटेड अरु कलम्सहरु हैन, अरु कलम्सहरु भनेको दिस वान अदर देन ओनर युजर आईडी लिएर आउनको लागि त फेरि त्यो मेन टेबलमै जान पर्यो। द्याट्स व्हाई यो चाहिँ की लुकअपहरु चाहिँ त्यसरी आउँछ। त्यही भएर तपाईले यो सिलेक्ट स्टार गर्नुभयो, जे फिल्डहरु चाहिने हो त्यो मात्रै युज गर्नुभयो र त्यसको मात्रै इन्डेक्स बनाउनु भयो भने इट्स मच बेटर। Okay, so we have some questions. So, sir, can you please read out those? Avinash Manandar Sunwas, how do we clear cache query results? सो यसको लागि चाहिँ तपाईको इभन SQL सर्भर रिस्टार्ट गर्यो भने क्लियर हुन्छ। अर DBCC, दिस इज DBCC फ्री प्रोक क्याश गर्नुभयो भने तपाईको उसमा क्याशमा जति पनि प्लान क्याशमा बसेको हुन्छ त्यो चाहिँ सबै जान्छ। सो फ्री प्रोक क्याश यो चाहिँ we can go and search in internet as well, यसलाई कन्फर्म गर्नको लागि DBCC FRAAPROC फ्री प्रोक CACHE हैन। सो यसको लागि चाहिँ डकुमेन्टेसन हाम्रो MSDN माइक्रोसफ्टको डकुमेन्टेसन इज सफिसिएन्ट। यसमा तपाईलाई राम्रोसँग सबै कुराहरुको डकुमेन्टेसन प्रोभाइड भएको छ, जसमा तपाईले जुन यो SQL स्टेटमेन्टको प्लान ह्यान्डल हुन्छ नि त्यो कुराहरु यसरी इन्डिभिजुअली पनि तपाईले गर्न सक्नुहुन्छ एउटा। अर DBCC फ्री प्रोक क्याश गर्नुभयो भने जति पनि क्याशमा बसेको कुराहरु छ त्यो सबै हट्छ। Is every time
हजुर तपाईको भनौँ न यो एसक्यूएल स्टेटमेन्टको स्टेप्सहरू के हुन्छ भन्दाखेरि यो एसक्यूएल स्टेटमेन्टलाई सुरुमा पहिला यसले पार्स गर्नुपर्छ। फर इक्जाम्पल यदि यो हाम्रो सिन्ट्याक्सहरू मिस्टेक भयो भनेदेखि तपाईको एक्जिक्युट हुँदैन इन्करेक्ट सिन्ट्याक्स। यो एसक्यूएल स्टेटमेन्ट्सलाई उसले पहिला सुरुमा पार्स गर्छ। पार्स गरिसके पछाडि त्यो क्वेरीको लागि सबैभन्दा बेस्ट एक्जिक्युट गर्ने अल्गोरिदम कुन चाहिँ हुन सक्छ, कुन चाहिँ अल्गोरिदम युज गरेर डेटा रिजल्ट सेट अहिले दिएको क्वेरीको रिजल्ट सेट चाहिँ बेस्ट अथवा बेस्ट भन्दा पनि फास्ट लिएर आउन सक्छ, त्यो अल्गोरिदम युज उसले प्लान क्यास बनाउँछ। प्लान क्यास बनाइसके पछाडि अनि त्यो एक्जिक्युट हुन्छ। र वन्स एसक्यूएल स्टेटमेन्ट इज एक्जिक्युटेड त्यसको प्लान क्यास बसिरह हुन्छ। त्यसमा तपाईको देयर आर भनौँ न भेरियस डिस्कसन तपाईले चाहिँ भनौँ न आर्गुमेन्ट यो जुन प्यारामिटर्सहरू हुन्छ यसलाई तपाईले प्यारामिटराइज्ड गर्नुभयो भनेदेखि त्यो चाहिँ नेक्स्ट टाइमको लागि पनि युज हुन्छ त्यो प्लान क्यास। अदरवाइज के हुन्छ भन्नुहुन्छ भने यसले चाहिँ हरेक एसक्यूएल स्टेटमेन्टको लागि प्लान क्यास बनाइदिन्छ। फर इक्जाम्पल इन अ ब्याङ्क तपाईको चाहिँ मोर देन 10 लाख युजर्सहरू छन् हैन, 10 लाख युजर्सहरू छन्, 10 लाख युजर छन् र तपाईले भनौँ न कुनै पनि क्लाइन्ट चाहिँ हरेक दिन इदर डिपोजिट अर विथड्र गर्न आउँदाखेरि त्यो अकाउन्ट नम्बरबाट अथवा युजर नेम फर्स्ट नेम लास्ट नेमबाट तपाईले सर्च गर्नुहुन्छ। सर्च गर्दाखेरि त्यो हरेक रो इज समथिङ, हरेक रो भनेको उसको युजर नेम हुन्छ, फर्स्ट नेम एन्ड भ्यारक्यार समथिङ होला अथवा भ्यारक्यार 50 होला, जति स्पेस लिएको हुन्छ त्यो चाहिँ गएर मेमोरीमा गएर बसिरह हुन्छ। यदि प्यारामिटराइज्ड क्वेरी भएन तपाईले भनौँ न प्यारामिटराइज्ड क्वेरी भन्नाले यो जुन आइडी युज भइरह हुन्छ यसरी जुन तपाईले फिल्टर क्राइटेरिया दिनुहुन्छ। अब डटनेटबाट गर्दाखेरि सिम्पल नर्मल एसक्यूएल स्टेटमेन्ट युज गर्नुभयो, प्यारामिटराइज @ वाला गर्नु भएन भनेदेखि त्यसले हरेक रोमा जति पनि मेमोरी हुन्छ त्यसलाई चाहिँ र्याममा युज गरिरह हुन्छ के। सो एट अ टाइम तपाईको मेमोरी चाहिँ 16 GB छ भनेदेखि त्यसले चाहिँ अराउन्ड 5 to 10 GB 5 to 7 GB चाहिँ त्यही युजरको डेटाले मात्रै भरिरह हुन्छ। सो मैले त्यस्तो कुराहरु चाहिँ धेरै ठाउँ देखेको छु। नो इन्डेक्सिङ हामीसँग दुई प्रकारको मैले भने अघि, क्लस्टर्ड इन्डेक्स, नन क्लस्टर्ड इन्डेक्स। तपाईले बाइ डिफल्ट क्लस्टर्ड इन्डेक्स चाहिँ प्राइमेरी की टेबलमा गएर बन्छ, किनभने इन्डेक्सिङ भनेको युनिक हुनु पर्यो। तर त्यसलाई तपाईले यु क्यान मेक इन अदर कलम्स एज वेल। सो प्राइमेरी कीमा मात्रै हुन्छ भन्ने होइन। सो हामी अगाडि बढौं। सो प्लान क्यासको मैले कुरा गरिहालेँ। प्लान क्यास सबैको बनिरह हुन्छ, त्यसलाई युज गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईले लेखेको क्वेरीमा डिपेन्ड हुन्छ। यही भनौँ न यहाँ तपाईले 341 गर्नुभयो, अघि चाहिँ भ्यालु कति थियो, अघि भ्यालु डिफ्रेन्ट थियो। डिफ्रेन्ट भ्यालुको एक एकवटा बनाउने कि यो एन्टायर यो चाहिँ आर्गुमेन्ट भेरिएबल टाइपको एउटा बनाउने भन्ने कुरा चाहिँ इट डिपेन्ड्स अपन योर क्वेरी। सो मुभिङ फरवर्ड यसमा हामीले हेर्यो भनेदेखि इट्स इन्डेक्स सिक। नो बुकमार्कको कुरा गरिरहेको थियौँ हामीले। बुकमार्क चाहिँ हामीले यतिखेर बुकमार्क अथवा की लुकअप यतिखेर हुन्छ जति बेला तपाईले इन्डेक्स तपाईले बनाउनु भएको इन्डेक्समा कलम्सहरु त्यो भन्दा बाहेकको सेलेक्ट स्टेटमेन्टमा तपाईले इन्क्लुड गर्नुभयो भने उले त्यसको भ्यालु चाहिँ टेबलबाट लिएर आउनु पर्ने हुनाले त्यो भइरा हुन्छ। सो यो क्वेरीमा हेर्यो भनेदेखि हामीले आइडी इज ग्रेटर देन 0 गर्दाखेरि आउँछ कि भनेर तपाईले हेर्नुभयो भने आउँदैन। हामीले यो केसमा आइडी मा बाइ डिफल्ट क्लस्टर्ड इन्डेक्स छ,
तर पनि तपाईको क्वेरी रिजल्ट सेट चाहिँ यदि मोर देन भनौँ न फर इक्जाम्पल म तपाईलाई के को दिन्छु भन्दाखेरि एउटा चाहिँ बुकको कुरा गरौँ। बुकमा तपाईको अगाडि टेबल अफ कन्टेन्ट्सहरु हुन्छ, पेज नम्बर 1 2 3 4 5 6 7 गरेर लेट्स से 100 सम्म छ। तपाईले एसक्यूएल अब भनौँ न इन्डेक्स हरेक कुराहरु हरेक च्याप्टरको राख्नु भएको छ। अब तपाईले सबै च्याप्टर जानु पर्यो भनेदेखि अगाडिको फर्स्ट पेजमा टाइटल हेर्दै त्यसपछाडि ब्याक तपाई त्यसको पेजमा जाने अनि फेरि सेकेन्ड पेजको लागि फेरि इन्डेक्समा आउने इन्डेक्स पेजमा आउने त्यसमा पेज नम्बर हेर्दै तपाई फेरि त्यो पेजमा जानु फास्ट हुन्छ कि तपाईलाई थाहा छ तपाई एन्टायर बुक जानुपर्छ भनेदेखि तपाईको इन्डेक्स पेज नगइकन सरसर्ती अगाडि गएको बेटर हुन्छ, फास्ट हुन्छ हैन। त्यो अननेसेसरी भयो। सिमिलरली यसले पनि त्यसरी नै डिसाइड गर्छ। यदि तपाईको क्वेरी चाहिँ इन्डेक्स गएर ओभरहेड अझ बढी हुन्छ भनेदेखि इट इज भनौँ न उसको अल्गोरिदमले चाहिँ त्यसरी थाहा पाउँछ। किन भन्दाखेरि तपाईले जुन अघि हामीले यसलाई स्टप गर्दा हुन्छ, अघि हामीले कुनै पनि क्वेरी एक्जिक्युट गर्दाखेरि यहाँ हामीले एक्जिक्युसन प्लान हेर्यौं। एक्जिक्युसन प्लान हेर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ यहाँ लट अफ प्यारामिटर्सहरु छ जसमा सरसर्ती जाउँ। यसमा चाहिँ क्लस्टर्ड इन्डेक्स सिक गरिरहेको भयो, क्लस्टर्ड भयो। फिजिकल अपरेसन चाहिँ यो क्लस्टर्ड इन्डेक्स सिकमा भइरहेछ भन्ने कुरा जनायो हैन। स्टोरेज भनेको यो हाम्रो रो स्टोर हो। यो चाहिँ हाम्रो देयर इज दुई प्रकारको स्टोरेज टाइप छ, एउटा चाहिँ रो स्टोर भयो, एउटा कलम स्टोर भयो। जेनरली रो स्टोर चाहिँ हामी ओएलटीपी हैन अनलाइन ट्रान्ज्याक्सन प्रोसेसिङमा गर्छौं भनेदेखि तपाईको कलम स्टोर चाहिँ जुन जति पनि डेटा वेयरहाउस टाइपको छ जसमा चाहिँ फ्रिक्वेन्टली डेटाहरु अपडेट हुँदैन, त्यो केसमा चाहिँ हाम्रो अहिले नयाँ इन्ट्रोड्युस भएको छ एसक्यूएल सर्भर 2012 बाट कलम स्टोर इन्डेक्स भन्ने छ र त्यो चाहिँ 12 मा चाहिँ तपाईको रिडेबल मात्रै छ, अपडेट हुन पाउँदैन भनेदेखि 2016 बाट चाहिँ बोथ हुन्छ। यहाँ तपाईले हेर्दै जानु भयो भने एस्टिमेटेड आईओ कस्ट भनेको यसले चाहिँ डिस्कबाट रिड गरेर लिएर आउन टाइम कति लाग्छ भनेर उले एउटा यो यसको भ्यालु जति कम भयो त्यति बेटर भयो। एस्टिमेटेड अपरेटर कस्ट भयो, त्यस्तै गरेर सीपीयू कस्ट, यो सीपीयू ले कति लागिरहेछ भन्ने कुराहरु देखायो। यसमा तपाईहरुले म एउटा के भन्न चाहन्छु भन्दाखेरि एस्टिमेटेड नम्बर अफ एक्जिक्युसन र एस्टिमेटेड नम्बर अफ रोज यो क्वेरी एक्जिक्युट गर्दाखेरि एसक्यूएल सर्भरले कतिको नम्बर अफ रोज कति रिटर्न गर्छ भन्ने कुरा चाहिँ यहाँबाट एस्टिमेट हुन्छ। सो त्यसैको आधारमा उले के गर्छ तपाईको इन्डेक्सिङ युज गर्ने कि नगर्ने भन्ने कुराहरु डिसाइड गर्छ। त्यस्तै गरेर तपाईले यहाँ अब्जेक्ट देख्न सक्नुहुन्छ। यो अब्जेक्टमा आउटपुट लिस्ट जुन हाम्रो सेलेक्ट लिस्टमा के कुराहरु कलमहरु राखेको थियो त्यो आउटपुट लिस्टमा आयो भनेदेखि सिप प्रेडिकेट त्यसको चाहिँ कन्डिसन वेयर क्लजमा के कुराहरु राखेको थियो र त्यसलाई कसरी उले एक्जिक्युट गरिरहेछ भन्ने कुरा चाहिँ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। कन्भर्ट इम्प्लिसिट इन्टिजर भनेर लिएर आइराछ। सो यो इन्डेक्सिङको कुरामा तपाईको डेटाबेसमा बिग इन्ट राख्नु भयो अथवा डेटाबेसमा कुनै एउटा कलमलाई चाहिँ भ्यारक्यार राख्नु भयो र सेलेक्ट गर्दाखेरि चाहिँ तपाईले एन भ्यारक्यार टाइपले हुन्छ नि बाइ डिफल्ट दिन्छ नि सेलेक्ट स्टार फ्रम dbo.post where फर्स्ट नेम लाइक यहाँनिर तपाई जुन अगाडि युनिकोडको लागि गर्नुहुन्छ नि डेभिड, यदि तपाईको यो फर्स्ट नेम भन्ने कलम भ्यारक्यार छ र तपाईले यसरी लेख्नु भयो भनेदेखि डेटा कन्भर्जन गर्नलाई उलाई चाहिँ यसले पनि स्लो गर्छ। जुन डेटा टाइप हो तपाईले त्यही टाइपको डेटा टाइप डिफाइन गर्नुपर्ने हुन्छ। सो यसले सानो थोरै अथवा स्मल डेटा सेटमा यसले कुनै पनि असर गर्दैन, तर जब तपाई ठुलठुलो ह्युज डेटाबेसमा जानुहुन्छ डेटा बढ्दै जान्छ त्यति बेला तपाईलाई प्रब्लम गर्छ। सो सिमिलरली मैले एउटा पोस्ट भन्ने टेबललाई विदाउट इन्डेक्स युज गरेको छु। यसमा तपाईले हेर्न सक्नुहुन्छ अघिकै माथिको जस्तै यसमा कुनै पनि क्लस्टर्ड इन्डेक्स अथवा नन क्लस्टर्ड इन्डेक्स कुनै पनि डिफाइन भएको छैन।
हामी यहाँ मजाले हेर्न सक्छौं देयर इज कुनै पनि एउटा रोजहरु आएको छैन सो यहाँनेरि तपाईले अगाडि जुन हामीले इन्डेक्सिङ लगाइसके पछाडीको त्यो क्वेरी हेरेका थियौं त्यसलाई लगाउने हो भने यसले पनि अब मोर देन 7-8 मिनेट्स लगाउँछ सिमिलरली यसमा पनि त्यही लगाउँछ सो यो क्वेरी एक्जिक्युट हुँदै गर्दा हामी अगाडि बढौं मेरो चाहिँ सर्भर एक्सप्लोररमा सिक इन्डेक्स भन्ने छ यो इन्डेक्स भन्ने चाहिँ मैले जति पनि बनाएको थिए त्यो इन्डेक्सहरुको बारेमा छ यो सिक इन्डेक्स भन्नेमा चाहिँ मैले यहाँलाई देखाउन खोजेको जस्तै अघि हामीले एउटा प्रिटी मच सिम्पल क्वेरी युज गरेका थियौं हैन नन क्लस्टर्ड इन्डेक्स युज गर्नको लागि सिम्पल पोस्ट टेबलमा मैले ओनर युजर आइडी राखेको थिएँ त्यो अनुसारले डाटा फेच भयो तर दैट इज नट द ओन्ली भनौं न त्यस्तो खालको क्वेरी मात्र त होइन तपाईलाई त डिफरेन्ट टाइप अफ क्वेरीहरु युज गर्नुहुन्छ ओके डिफरेन्ट टाइप अफ भन्नाले पोस्ट टेबलबाट ओनर आइडी चाहिँ बिट्विन दिस र दिस युज गरौँ सो यसमा मैले इन्क्लुड एक्जिक्युसन प्लान गर्न बिर्सेछु सो अघि हामीले बनाएको इन्डेक्सले यस्तो खालको क्वेरीलाई पनि फ्रुटफुल हुन्छ भनेर मैले देखाउन गइरहेको हो जसमा चाहिँ अगाडिको फर्स्ट क्राइटेरिया जुन हामीले अहिले सिलेक्ट p.star फ्रम पोस्ट वेयर ओनर आइडी बिट्विन दिस एन्ड दिस गर्दाखेरि जुन अहिले रिजल्ट सिट आइराछ त्यसको बारेमा डिस्क्राइब गर्न खोजिरहेको छु हामीसँग एउटा क्वेशन रहेछ when data is inserted updated deleted then the index need to be maintained which is the best method to increase efficiency of crude on tables millions record ओके सो तपाईले यदि मिलियन्स रेकर्ड तपाईले इन्सर्ट गर्दै हुनुहुन्छ भनेदेखि डेफिनेटली तपाई यो अहिले हामीले गरेको इन्डेक्सहरु युज गर्नुहुन्न त्यसको लागि तपाईसँग एफिसिएन्सी बढाउनको लागि चाहिँ जनरली एसक्यूएल सर्भरमा जति पनि रेकर्डहरु इन्सर्ट हुन्छ अथवा तपाईको यो मोड केमा छ त यो हरेकको के हुन्छ भन्दाखेरि डेटाबेसमा एसिड प्रपर्टी भन्ने हामीलाई थाहा छ यसमा तपाईले डेटा लस नहुनको लागि यसले लग फाइलमा पनि डेटालाई मेन्टेन गरेर राखिराखेको हुन्छ हरेक डेटा तपाईले इन्सर्ट गर्नुभयो त्यो इदर फुल्ली इन्सर्ट हुन्छ अर इन्सर्ट हुँदैन हाफ पार्शियल इन्सर्ट भन्ने हुँदैन यसमा सो यो चाहिँ तपाईको सर्भर भनौं न यस्तो खालको मिलियन्स अफ रेकर्डहरु इन्सर्ट गर्ने क्रममा तपाईको सर्भर को मोड केमा छ भन्ने कुरा डिपेन्ड गर्नको लागि चाहिँ देयर आर 3 टाइप्स एउटा चाहिँ फुल भयो तपाईले ब्याकअप गर्दाखेरि तपाईको यो डेटाबेस छ नि ब्याकअप टाइप चाहिँ तपाईको फुल डेटाबेसको तपाईको कम्प्याटिबिलिटी लेभल हैन रिकभरी मोडल केमा छ फुलमा बल्क लडमा छ कि सिम्पलमा छ भन्ने कुरामा डिपेन्ड गर्छ यदि तपाईले फुल गरेर राख्नु भएको छ भने तपाईको फुल्ली ट्रान्ज्याक्सन लग हुने भयो यसरी मिलियन्स अफ रेकर्डहरु युज गर्दाखेरि तपाईले बल्क लग्ड मोडमा युज गर्न सक्नुहुन्छ अथवा सिम्पल रिकभरी मोडमा युज गरेर तपाईले त्यस्तो डेटाहरु इन्सर्ट गर्नुभयो भने इट विल बी मच फास्टर र यसको लागि डेफिनेटली तपाईको अरु टुल्सहरु छ जसमा SQL स्टेटमेन्टबाट गर्ने हुँदा पनि SQL बल्क इन्सर्ट bcp.exe टुल्सहरुबाट
अथवा इटिएलहरुबाट गर्नुभयो जसमा तपाईले इन्डेक्सै नराखिकन हिप टेबलमा राखेर इन्सर्ट गर्नुभयो भने यु विल अचिभ दिस Sir, we are running out of time, होइन? So, if there is any questions, so you can ask us, होइन? So, sir, continue. ओके सो यसमा अब हामीले मैले तपाईलाई देखाए जस्तै यसरी नै भनौं न अघि हामीले जसरी हरेक कलम्सहरुमा डेटाबेसको एक्जिक्युसन प्लानहरु बनाए एक्जिक्युसन प्लान देखाए जसमा यसले इन्डेक्स सिक युज गरिरहेछ अघि बनाएको इन्डेक्सले हामीलाई यसलाई पनि यो यस्तो खालको क्वेरीलाई पनि कभर गर्यो सिमिलरली यसमा पनि कभर गर्छ ओके तपाईहरुले यो क्वेरीहरु हेर्न सक्नुहुन्छ भनेदेखि तपाईलाई म अर्को कभरिङ इन्डेक्सको कुरा गर्छु जसरी अघि हाम्रो बुकमार्क आयो बुकमार्क भन्नाले बुकमार्क लुकअप भन्नाले एउटा कलममा तपाईले इन्डेक्स राख्नुभयो अरु अदर देन दैट कलम तपाईले सिलेक्ट लिस्टमा सिलेक्ट गर्नुभयो त्यस्तो कुराहरुलाई कसरी एड्रेस गर्ने त भन्ने कुरा बुकमार्क कसरी रिड्युस गर्ने भन्ने कुरा चाहिँ हामी कभरिङ इन्डेक्सबाट युज गर्छौं फर एक्जाम्पल लेट्स से मेरो पोस्ट टेबलमा आईडी लास्ट एडिटर डिस्प्ले नेम लिएर आउनु पर्यो सो म यहाँ इन्क्लुड एक्जिक्युसन प्लान गर्छु जसमा तपाईले एक्जिक्युसन प्लान देख्न सक्नुहुन्छ इन्डेक्स सिक युज भइराछ दिस इज मच बेटर यसमा युज गर्दाखेरि पनि इन्डेक्स सिक युज गरिरहेछ स्टिल इट्स बेटर हैन भनेदेखि यो चाहिँ किनभने हामीले प्राइमेरी की यो क्लस्टर इन्डेक्सबाट गरिराछौं तर तपाईले लास्ट एडिटर डिस्प्ले नेम अथवा अरु फिल्डहरुबाट गर्नु पर्यो भने तपाईले पोस्ट टेबलमा क्लस्टर इन्डेक्स एज वेल एज त्यो कलमलाई दुईटा कलमलाई राखेर इन्डेक्स क्रिएट गर्न सक्नुहुन्छ सो जनरली तपाईले वेयर क्लजमा के राख्नुहुन्छ सिलेक्ट लिस्टमा के राख्नुहुन्छ त्यसको आधारमा तपाईले नन क्लस्टर्ड इन्डेक्स बनाउन सक्नुहुन्छ सो यसरी यो इन्डेक्स बढ्दै जाँदाखेरि बनाउँदै गर्दाखेरि तपाईले जुन बुकमार्क अघि हामीले हेरेको बुकमार्क लुकअप थियो त्यो लुकअपलाई कभर गर्नको लागि वी क्यान युज इन्क्लुड कलम फर एक्जाम्पल यो क्वेरीमा युजर्स भन्ने टेबलमा तपाईलाई लास्ट नाम चाहियो फर्स्ट नेम चाहियो लोकेसन अकाउन्ट आईडी लास्ट नेम लाइक यो दिस इज पर्फेक्टली ओके इन्डेक्सेबल हो अगाडि पर्सेन्टेज राख्नु भयो भने मात्रै दिस इज नट गुड लेट्स गो एन्ड युज 2010 र इन्क्लुड एक्जिक्युसन प्लान गरेर रन गरौँ भनेपछि तपाईलाई मोर देन 9-10 सेकेन्ड लागिरहेछ 12 स्टिल सो यो केसमा तपाईले हेर्नुभयो भने इन्डेक्स स्क्यान त हो यो क्लस्टर्डमा हो युजरको विथ दिस आईडी त्यो भन्दा अरु छैन भनेपछि यसलाई इम्प्रुभ गर्नलाई तपाईले के गर्नु पर्यो तपाईले एउटा इन्डेक्स बनाइराख्नु भएको छ युजर्समा विथ लास्ट नेमको आधारबाट लास्ट नेमबाट तपाईले सर्च गरिराख्नु भएको छ सो यसरी इन्डेक्स बनाइसकेपछि विदाउट हिन्ट यसले चाहिँ युज गर्दैन त्यसलाई किन भन्दाखेरि दिस इज नट द एप्रोप्रिएट वान हैन वी क्यान सी हियर एक्जिक्युसन प्लान हेर्नुभयो भने इट्स अ इन्डेक्स स्क्यान क्लस्टर्डमा छ हाम्रो नन क्लस्टर्ड इन्डेक्सलाई युज गरेको छैन इभन हियर यहाँ चाहिँ तपाईलाई के देखायो भन्दाखेरि इफ यु क्रिएट एन इन्डेक्स विथ दिस वान अघि भने जस्तै it will improve by 79% भन्यो so we can go ahead and create or
or we can go ahead and decide ourselves also. तपाईले सिलेक्ट गरेको क्राइटेरिया के हो त? लास्ट नेम हो, फर्स्ट नेम हो, लोकेसन हो, आइडी हो. सो वेयर कन्डिसन चाहिँ तपाईको लास्ट नेम अनुसार छ, तर अरु कलम हैन. तपाईले हेर्नुस् त वेयर कन्डिसन भएकोलाई चाहिँ की इन्डेक्स बनाउने, बाँकी कलम्सहरुलाई चाहिँ तपाईले इन्क्लुडमा राख्नु भयो भने देखि दिस इज मच बेटर हैन. दिस नन क्लस्टर्ड इन्डेक्स युजर्स टेबलमा लास्ट नेम वाइज तपाईले इन्डेक्स क्रिएट गर्नुभयो, तर एट द सेम टाइम त्यो इन्डेक्समा यो तीनवटा कलमको फिल्डहरु पनि एड गर. सो इन्क्लुड इज हियर अप्सन, जसले गर्दा तपाईको बुकमार्क लुकअप हेर्नुस् त तपाईको इन्डेक्स सिक गर्यो, नन क्लस्टर्ड इन्डेक्स केमा त यो इन्डेक्समा सिक गर्यो, जसले गर्दाखेरि तपाईको क्वेरी पनि मच फास्टर we can see from here हैन. So similarly तपाईले भनौं न these are various examples in related to अहिले हामीले बनाएकै सँग हो, जसमा चाहिँ डिफरेन्ट अप्सनबाट बनाएर हेर्दाखेरि र त्यसको एक्जिक्युसन प्लान हेर्दाखेरि कुन चाहिँ बेटर हो भन्ने कुरा चाहिँ तपाईले यसरी प्र्याक्टिस गर्दै गएर अचिभ गर्न सक्नुहुन्छ. सो यसको लागि हामीसँग अब भनौं न डाइनामिक म्यानेजमेन्ट भ्यूहरु छ, जुन चाहिँ इन्टरनेटमा अवेलेबल छ. मैले तपाईलाई यो स्लाइडमा पनि लास्टमा राख्दिएको छु एमएसडीएन को हैन. यो एमएसडीएन मा तपाईलाई भनौं न लेट्स से आई वान्ट टु फाइन्ड अल इन्डेक्सेस इन द टेबल, अथवा हाम्रो यो डेटाबेसमा कुन चाहिँ इन्डेक्स छ, कुन चाहिँ मिसिङ इन्डेक्स छ, कुन चाहिँ राख्नुपर्छ भन्ने कुराहरु हेर्नको लागि यस्तो खाले लेट्स से अहिलेलाई चाहिँ हामीसँग वर्ल्ड वाइड वेब इम्पोर्टर भन्ने टेबलमा यो डाटाबेसमा यो सर्भरमा यो इन्डेक्सहरु राख्यो, नन क्लस्टर टाइपको राख्यो. के कलम चाहिँ यो दुईटा कलममा राखेर यो अर्डरमा राखेर तपाईले बनाउनु भयो भने इट विल बी फास्टर भनेर यसले चाहिँ तपाईहरुलाई यस्तो खालको हिन्ट्स दिन्छ. यो हिन्ट्स दिएपछि तपाईलाई इजी हुन्छ. त्यस्तै गरेर इन्डेक्स हिन्ट भन्ने मैले यहाँ डाइनामिक म्यानेजमेन्ट भ्यू भन्छ यसलाई. यहाँबाट तपाईले यु क्यान गो अहेड एन्ड सी हैन. हाम्रो स्ट्याक ओभरफ्लोको पोस्ट हिप भन्ने जुन मैले टेबल बनाएको थिएँ त्यसमा कुनै पनि तपाईको इन्डेक्स नभएको खण्डमा यसले यसरी बनायो भने बेटर हुन्छ भनेर देखाइराछ. त्यस्तै गरेर टप 10 मिसिङ इन्डेक्स के हुन सक्छ र कुन चाहिँ इम्प्याक्ट गर्छ भन्ने कुरा पनि यहाँ देखाउन सकिन्छ. तर यसमा तपाईले थाहा पाउनु भएन कुन चाहिँ हो. यसको लागि चाहिँ यो जुन ग्रुप ह्यान्डल छ, ग्रुप ह्यान्डल तपाईले यहाँ तल राखिदिनु भयो भनेदेखि इट विल गिभ मोर डिटेल, जसमा अहिलेको केसमा हाम्रोमा केही रहन्छ. सो दिस इज all about indexing and optimization को यो इनिशियल स्टार्टिङ फेज हो, जसमा दिस इज अ भेरी ह्युज टपिक. तपाईहरुले यसरी चाहिँ भनौं न इन्डेक्सिङ गर्नको लागि यो प्र्याक्टिस गर्न सक्नुहुन्छ. इट्स अ भनौं न स्टार्ट गर्नको लागि र आफ्नो डेटाबेसलाई ट्युन गर्नको लागि चाहिँ मद्दत गर्दछ भन्दै म यहाँहरुबाट बिदा हुन चाहन्छु. यदि केही क्वेशन्सहरु छ भने म यहाँ हाम्रो मित्र जयराजजीलाई दिन चाहन्छु. Okay, thank you, Jivan sir. Thanks for the presentation on SQL database and performance and tuning. So we hope that you have learned a better experience on the SQL server database and tuning. So we have a limited time, so we'll be taking only 3 to 4 questions. So you can talk with us. So we will unmute all the speaker interface, so you can talk with us rather than chat. You can talk with us. So we are going to unmute all the participant. So हामीलाई हजुरले Okay, Vishal. Okay, Vishal, go ahead. हजुर Question, sir. Hello. Yeah, अविनाश मानन्दर. हजुर सर सोध्नुस्.
हजुर त्यो हरेक टेबलमा कतिवटासम्म इन्डेक्स क्रिएट गर्ने भन्ने कुरा चाहिँ कसरी डिसाइड गर्ने जसले चाहिँ पर्फर्मेन्समा चाहिँ एफेक्ट नगरोस् त्यो रेकर्डहरू इन्सर्ट गर्दाखेरि नै एफेक्ट नगर्ने गरी चाहिँ कतिसम्म चाहिँ इन्डेक्स क्रिएट गर्ने भन्ने चाहिँ कसरी थाहा पाउने? ओके, त्यसको लागि चाहिँ तपाईँले जेनरली एउटा कुनै पनि टेबलमा नर्मल्ली 5 to 10 वटा इन्डेक्सेसहरू क्रिएट गर्दा हैन, जुन चाहिँ डुप्लिकेट नगरिकन क्रिएट गर्दाखेरि तपाईँलाई इजिली थाहा हुन्छ। भनौँ न तपाईँले जब त्यो टेबलमा डेटा इन्सर्ट गर्नुहुन्छ त्यसले अहिले जसरी टाइम लिएको थियो त्यसरी टाइम लिइहाल्छ कि। सो त्यसको लागि तपाईँले इदर डुप्लिकेट इन्डेक्सेसहरू भएकोलाई रिक्रिएट गर्नुपर्ने हुनसक्छ। ठिक छ, आन्सर आयो? साइड चेन्ज गरेछ यो। हजुर, हेलो हजुर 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 बुझ्नुभयो? त्यो त हामीले तपाईँले इन्डेक्स क्रिएट गर्दै जाँदाखेरि टेबलमा इन्सर्ट गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ, 5 to 6 सम्म जेनरली प्रब्लम भएन यदि भनौँ न एप्रोप्रिएट युज गरेको हो भने। त्यस पछाडि तपाईँले इन्सर्ट गर्दाखेरि उसले टाइम लगाइहाल्छ कि। त्यस पछाडि तपाईँले त्यो इन्डेक्सलाई इदर चेन्ज गर्नु पर्यो अर डिलिट गर्नु पर्यो। सो त इन्डेक्स क्रिएट गर्न सो डेटा लस हुने हुन्छ कि हुँदैन? हजुर, डेटा तपाईँले इन्डेक्स क्रिएट गर्दाखेरि डेटा लस हुने त चान्स छैन, तर इन्डेक्स क्रिएट भइरहँदाखेरि त्यो इन्डेक्स भनौँ न तपाईँले भनौँ न अल अफ सडन चाहिँ केही डेटा फाइलहरू, इन्डेक्सको डेटा फाइल चाहिँ करप्ट हुनसक्छ। डेटामा केही फरक परेन, तर इन्डेक्सको डेटा फाइलमा करप्ट हुनसक्छ, जसको लागि चाहिँ यदि त्यसरी करप्ट भयो भनेदेखि हामीले डाइनामिक म्यानेजमेन्ट भ्यूबाट हेरेर त्यसलाई चाहिँ रिमुभ गर्न सक्छौँ। हजुर, अब हामी एउटा क्वेसन लिन्छौँ लास्ट। हेलो हजुर यो रोहित श्रेष्ठजीले सोध्नु भएको छ, त्यसको बारेमा के भनिदिनु होला? हजुर भन्नुहोस् त, वाट इज? हजुर भन्नुहोस्। एक्चुअली यो मैले अहिले पुरानो डेटाबेस चलाइरहेको छु 2008 तिर हैन, एसक्यूएलको। हजुर, अनि अब चाहिँ 2017 मा शिफ्ट हुन खोजिरहेको छु म हैन डेटाबेस। सो यसमा के नयाँ फिचर छ ट्युनिङ जसले एकदम सजिलो पार्ने टुल्स अथवा कुनै पनि टुल्स मेथड हैन ट्रिक्सहरू सो त्यस्तो के अभाइलेबल? हजुर हजुर, एसक्यूएल सर्भर माइक्रोसफ्ट डेटा प्लेटफर्म एसिस्टेन्ट भन्ने छ, तपाईँले मेरो डेस्कटपमा देख्न सक्नुहुन्छ अहिले हैन। जुन युज गरेर तपाईँले एसक्यूएल सर्भर 2008 2005 लाई माइग्रेट गरेर 2017 मा लान सक्नुहुन्छ र त्यसले एउटा रिपोर्ट जेनेरेट दिन्छ तपाईँलाई, जसमा चाहिँ तपाईँको यदि पुरानो टाइपको डेटा टाइपहरू जुन भनौँ न डेटा टाइपहरू चाहिँ इनइफिसियन्ट एन्ड टेक्स्ट टाइपको युज गर्नुभएको छ भने उसले रेकमेन्ड पनि गर्छ। एज वेल एज अहिले 2017बाट चाहिँ 17बाट त्यो पनि सिक्वेल अज्योरमा मात्रै है चाहिँ अनलाइन अटोमेटिक इन्डेक्स क्रिएसन र ट्युनिङ गरिदिन्छ। त्यो चाहिँ एज्योरमा मात्रै छ। होपफुली त्यो हाम्रो एसक्यूएल सर्भर 2017 तिर पनि आउँछ भन्ने छ। तर तपाईँले इन्टरप्राइज एडिसन युज गर्नुभयो भने देयर विल बी लट अफ फिचर्स। हजुर, इन्टरप्राइज नै अहिले म चलाउन खोजिरहेको छु हैन। हजुर, सो अहिले भास्ट फिल गरिरहेको छु, तर यसमा त्यस्तो तपाईले अहिले जुन यो देखाउनु भएको थियो नि डेस्कटपमा त्यो आइकन। हजुर हजुर हजुर, अब मैले त्यस्तै स्टडी गरेर मलाई सजिलो हुने हो कि मैले कुनै बुक अथवा केही रेफरेन्स लिनुपर्ने हुन्छ अन्त ठाउँबाट? हजुर, डेटा माइग्रेसन गर्नको लागि चाहिँ तपाईँले त्यो टुल युज गर्नुभयो। डेटा माइग्रेसन त होइन, अब नयाँ डेटाबेस नै प्रोजेक्ट नै बनाउनु भएको। ओके, नयाँ स्क्रैचबाट गर्नुहुन्छ भने त तपाईँले एमएसटिएन जुन अघि मैले त्यहाँ लिङ्क राखिदिएको छु त्यसमा गएर एसक्यूएल सर्भर 2017 मा व्हाट्स न्यू इन एसक्यूएल सर्भर 2017 गर्नुभयो भने तपाईँले भनौँ न यसमा चाहिँ अहिले क्वेरी स्टोरको कुराहरू लिएर आइरहेछ हैन, त्यही क्वेरी स्टोर बनाएको कुरा आइरहेको थियो, स्ट्याटिस्टिक्सहरू आइरहेछ। त्यसमा चाहिँ तपाईँको कार्डिनलिटीहरू जुन एसक्यूएल सर्भरले युज गर्छ त्यो चाहिँ नयाँ नयाँ आइरहेछ। सो तपाईँ चाहिँ क्वेरी स्टोर तिर र क्वेरी स्ट्याटिस्टिक्स तिर
तपाईँ जानुभयो भने इट विल बी मच बेटर र 2017 मा हेल्प हुन्छ। ओके, थ्याङ्क यू भेरी मच। ओके, हस् त हाम्रो यो लास्ट क्वेसन थियो। मैले माइक चाहिँ ब्याक टु जयराजजीलाई दिएँ है त। सो थ्याङ्क्स। सो होपफुली सबैजनाले आफ्नो एन्सर पाउनुभयो होला। सो यदि एन्सर यदि पाउनु भएको छैन भने सो यु क्यान मेल जीवन सर होइन, उहाँको लिङ्किङ प्रोफाइल यहाँ छ होइन, जीवन.कटवाल हो। सो उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरको जे पनि डेटाबेस रिलेटेड क्वेरीहरू छ भने है। सो वी आर आउट अफ टाइम, हाम्रो खास 8 बजीसम्म मात्रै थियो, 10 मिनट अलिक एक्स्ट्रा भयो है। So you can contact in email also with Jivan sir at jivanj@gmail.com for database related question. So I like to thanks to Krishna Shrestha sir for giving his presentation on push notification. So side push notification को बारेमा के पनि क्वेसन छैन होला, सबैजनाले क्लियर भयो होला है। सो यदि क्वेसन छ भने पनि कृष्ण सरलाई उहाँ सोध्न सक्नुहुन्छ। सो we'll provide his email after the webinar, so you can contact him and as well as म केही शब्द सन्तोष सरलाई भन्न चाहन्छु हाम्रो वेबिनार फर अल नेपालको बारेमा। उहाँले केही शब्द भन्नुहुन्छ, हाम्रो के भिजन हो होइन, हामी यो किन गरिरहेछौँ भनेर चाहिँ नि उहाँले भन्नुहुन्छ। धन्यवाद जयराज। पहिलो त म हाम्रो स्पिकरहरूलाई जुन आफ्नो समय दिनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्तताको बावजुद पनि नलेज सेयरको लागि चाहिँ उहाँहरूले जुन टाइम दिनुभएको छ र जति पनि एटेन्डिजहरू हुनुहुन्छ नलेज लिउँ अथवा हामी चाहिँ ग्रो हौँ, टुगेदर ग्रो हौँ भन्ने हाम्रो चाहिँ भिजन हो होइन। खासमा वेबिनार गर्नुको मेन उद्देश्य चाहिँ जस्तो सेमिनारहरू हुन्छ, कन्फरेन्सहरू हुन्छ होइन, त्यही ठाउँमा गएर बस्नु पर्यो होइन। एकदम टाढा टाढाबाट पनि कुनै एउटा फिक्स लोकेसन हुन्छ होइन, त्यो लोकेसनमा जानको लागि जुन टाइम हुन्छ त्यो टाइम चाहिँ सबै प्रोफेसनलले सबै स्टुडेन्टले अथवा सबैले भ्याउन सक्छन् भन्ने छैन। त्यही भएर वेबिनार थ्रु चाहिँ हामी अल नेपाल नै जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट नै नलेजको ग्रो चाहिँ होस् भनेर हामीले यो स्टार्ट गरेका हौँ। सो सबै जति पनि एटेन्डिजहरू यसमा उपस्थित हुनुभयो त्यसको लागि हामी एकदम आभार प्रकट गर्छौँ र जसले चाहिँ आफ्नो नलेज सेयर गर्नुभएको छ आज जीवन सर र हाम्रो कृष्ण सरले आफ्नो नलेज जुन एक्सपर्टिज जुन सेयर गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र हामी चाहिँ यो वेबिनार चाहिँ कन्क्लुड गर्न चाहन्छौँ आजको। र त्यही सँगै हामीलाई जो सपोर्ट गर्नु भएको छ हाम्रो टेकलेक होइन, अफिसियल आइटी मिडिया पार्टनर ब्रो र इन्फोसिस, जहाँबाट हामी वेबिनार ब्रोडकास्ट गरिरहेछौँ, ASP.NET कम्युनिटी, त्यसै गरिकन फ्यासिलिटी हाउस अ लिडिङ स्टार्टअप कम्पनी फर फेसन एन्ड आइटी, त्यसै गरी लिभिङ विथ आइसिटी एन्ड लास्ट बट नट द लिस्ट मेगाटेक आइटी सोल्युसन। So यो भन्दैमा thanks for attending our webinar. Hopefully we had a great session and thanks for participating. So we'll choose around 4 to 5 questionnaire. So they will be yeah, sorry, they will be awarded a pin from Microsoft. So that we have gained from our sponsor Mr. Moez Dahal sir. So he's the MVP. So you can come us at Broadway Infosys to collect that pin. So we'll be announcing those five questionnaire speakers after the webinar. So त्यो हाम्रो ग्रुप छ, त्यो ग्रुपमा हजुर हेर्न सक्नुहुन्छ। अनि सो म त्यो ग्रुपमा पोस्ट गरिदिन्छु, हजुर त्यो जोइन पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबिनार फर अल नेपाल भन्ने ग्रुप छ फेसबुकमा, त्यो जोइन गरिदिनु होला है। सो त्यो भन्दैमा थ्याङ्क यू भेरी मच फर एटेन्डिङ दिस सेसन and good night. Thank you. We'll end this webinar. Thank you all very much.